पढ्ने विचार छ भन्ने भन्नु होला। आज चाहिँ हामी पढ्न लागेको च्याप्टर चाहिँ म्याट्रिक्स ट्रान्सफर्मेसन हो। म्याट्रिक्स अब तपाईहरु कन्फ्युज चाहिँ नहुनुस् है साथीहरु, तपाईहरु कन्फ्युज चाहिँ नहुनुस्। यसलाई चाहिँ नेपालीमा भन्नुभयो भने चाहिँ म्याट्रिक्सलाई नेपालीमा म्याट्रिक्स नै भनिन्छ। म्याट्रिक्सलाई ट्रान्सफर्मेसनलाई स्थानान्तरण भनिन्छ है। स्थानान्तरण के भन्छ है, तपाईहरु मजाले अलिकति भन्नु होला। नेपाली मेरो अलिकति कमजोर नै छ भन्ने हो, तर यो म्याथ हो। म्याथमा एउटा दुईटा चाहिँ वर्ड्स आउँछ, त्यो वर्ड्समा हामी त्यति धेरै कन्फ्युज चाहिँ हुँदैनौँ। म्याट्रिक्सलाई म्याट्रिक्स नै भनिन्छ, स्थानान्तरण भन्छौँ। म चाहिँ नान्तरण के भन्छन्, तर म स्थानान्तरण नै भन्छु है साथी हो। यति चाहिँ अलिकति कम्प्रोमाइज चाहिँ गर्नु होला। अब रहेको कुरो यहाँबाट जहिले पनि हामी जुनसुकै पनि जब गर्न गयो भने योभन्दा अगाडि चाहिँ के गर्छौँ, हामी स्यालेरी चाहिँ कति आउँछ भन्ने कुरो चाहिँ गर्छौँ क्या। त्यो स्यालेरी कति आउँछ भन्ने कुरो भएन भने चाहिँ हामी त्यहाँ जब गर्नै जाँदैनौँ। अब यहाँ मेहनत गर्नुपर्ने छ, हामी यहाँ टाइम दिनुपर्ने छ भने यहाँबाट कति मार्क्स आउँछ त्यो त थाहा हुनुपर्छ हामीलाई है। यहाँबाट एउटा लङ क्वेसन आउँछ साथी हो, एउटा लङ क्वेसन आउँछ, फिक्स हो। यो हावाहुरी कुरो होइन, हावादारी कुरो होइन, फिक्स हो। आउँछ भने आउँछ, हरेक पालि सोध्छ। यो एउटा लङ क्वेसन भन्नाले 4 मार्क्सको 4 मार्क्स क्वेसन आउँछ भने 4 कि त 5। यहाँ अहिले चाहिँ फर्मेट चेन्ज गरेर अलिकति दोधारमा पारेछ हामीलाई, कि त 4 कि त 5 है सोध्छ। फिक्स हो भन्दैछु है, फिक्स हो। यो हावादारी कुरो जे पढ्छौँ हामी फिक्स पढ्छौँ, हावादारी कुरो पढ्दैनौँ। त्यो भित्रबाट क्वेसन आउँछ। र यो पढ्नलाई हामी के गर्छौँ, यो पढ्नलाई हामी के गर्छौँ, 4वटा छ भने चाहिँ 4वटा 5वटा छ भने 4वटा 5वटा क्वेसन चाहिँ हामी पढ्छौँ। 4वटा 5वटा क्वेसन चाहिँ पढ्छौँ है। योभन्दा धेरै चाहिँ पढ्दैन। हाम्रो 4 मार्क्स क्वेसन हो, 4वटा 5वटा हो, र 2 दिन चाहिँ लाउँछ मलाई, 2 दिन या 3 दिन चाहिँ लाउँछ न, त्योभन्दा धेरै चाहिँ लाग्दैन, त्योभन्दा धेरै लाग्दैन। र तपाईँहरूलाई फेरि पनि म अलिकति स्थानान्तरण भन्छौँ भन्नाले ट्रान्सफर्मेसनमा 3वटा च्याप्टर छ, 3वटा च्याप्टर छ। यहाँबाट लङ क्वेसन र सर्ट क्वेसन दुईटै सोध्छ फर्स्टबाट है। जुन कि तपाईँहरू सर्ट क्वेसन चाहिँ म गराएन, किनभने लङ क्वेसन गराएको छ भने सर्ट क्वेसन यतिकै पनि गर्न सकिन्छ। अहिले म ओल्ड इज गोल्डमा म देखाउँछु अनि तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने कुरो गरेर बेकारमा यस्तो च्याप्टरहरूमा टाइम त दिन्छौँ तर टाइम वेस्ट चाहिँ गर्दैनौँ, टाइम दिन्छौँ तर वेस्ट चाहिँ गर्दैनौँ। अब यो चाहिँ हाम्रो सेकेन्ड च्याप्टर हो, यो चाहिँ हाम्रो सेकेन्ड च्याप्टर हो, जुन चाहिँ हामी अहिले सेकेन्ड च्याप्टरमा चाहिँ छौँ। म्याट्रिक्स ट्रान्सफर्मेसन भन्छ यसलाई चाहिँ म्याट्रिक्स ट्रान्सफर्मेसन भनिन्छ। र अर्को इन्भर्सन अफ ट्रान्सफर्मेसन जुन चाहिँ 2 वर्ष भयो, 1-2 वर्ष भयो थपेको। योभन्दा अगाडि चाहिँ यो थिएन है, योभन्दा अगाडि चाहिँ थिएन। यहाँबाट सोध्ने बेला चाहिँ कि त भेरी सर्ट क्वेसन कि त सर्ट क्वेसन, कि त 1 मार्क्स जाने क्वेसन सोध्छ कि त 2 मार्क्स जाने क्वेसन सोध्छ। योभन्दा धेरै चाहिँ सोध्दैन भन्नाले अहिले चाहिँ हामी सेकेन्ड च्याप्टरमा छौँ। सेकेन्ड च्याप्टर पछाडि थर्ड च्याप्टरमा जान्छौँ। अनि त्यो पछाडि चाहिँ सिक्वेन्स एन्ड सिरिज भन्दा त्यहाँ चाहिँ हामी जाउँला, तर फर्स्ट चाहिँ हामी यही नै सक्छौँ। अब साथी हो, तपाईँहरूलाई यति कुरो गर्दै जाँदाखेरि चाहिँ सब कुरो त गऱ्यौँ हामी, कति मार्क्स आयो, कहाँबाट आयो, के छ, यो फिक्स क्वेसन हो, कतिवटा क्वेसन पढ्नुपर्छ त्यो कुरो पनि फिक्स भयो। अब रहेको कुरो के भन्दाखेरि अब यो म्याट्रिक्स ट्रान्सफर्मेसन भनेको छ भने सबभन्दा फर्स्टमा चाहिँ के चाहिँ जान्नुपर्छ साथी हो। सबभन्दा फर्स्टमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरो के, म्याट्रिक्स भन्ने कुरो जोडिसके पछाडि तपाईँहरूलाई के चाहिँ आउनु पर्यो, म्याट्रिक्स भन्ने वर्ड जोडिसके पछाडि तपाईँहरूलाई म्याट्रिक्समा अलिकति प्रो बनाउनु पर्ने हो। यो च्याप्टर चाहिँ सुरुमै पढाउनु पर्ने हो, तर म चाहिँ त्यसो गर्दिनँ। जुन अलिकति उल्टो पाराले जान्छौँ हामी, यो बुझेर म्याट्रिक्समा गयो भने म्याट्रिक्स सजिलो हुन्छ, त्यो पनि त हुनसक्छ नि होइन। त्यही भएर अब यहाँ हेर्नुहोस् साथी हो, म्याट्रिक्स ट्रान्सफर्मेसन पुराको पुरा च्याप्टर बुझ्नलाई चाहिँ या त्यहाँको रहेको हिसाबहरू, आज चाहिँ हामी टाइप क्वेसनमा जाँदैनौँ है साथी हो। आज चाहिँ टाइप क्वेसनमा जाँदैनौँ, म्याट्रिक्समा रहेर केही कुरोहरू चाहिँ गर्छौँ। म्याट्रिक्स सके पछाडि मात्र ट्रान्सफर्मेसनको कुरो गर्छौँ। यहाँ पनि केही फर्मुलाहरू छन्, हाम्रो पढ्ने राउन्ड त्यही हो है। राउन्ड 1मा चाहिँ के गर्छौँ हामी, फर्मुला प्लस बेसिक कन्सेप्टको कुरो गर्छौँ है। जहिले पनि 0 लेभलबाट उठेर आउँछौँ हामी। राउन्ड 2मा हामी टाइप गर्छौँ, यो कुरोहरू तपाईँलाई थाहा छ। राउन्ड 3मा हामी गर्ने भने चाहिँ ओल्ड इज गोल्ड हो, भनेपछि
अहिले फर्मुला भन्दा पनि बेसिकको कुरो गर्छु म। कुनैमा फर्मुला पहिले आउला, बेसिक पछाडि आउला, कुनैमा बेसिक अगाडि आउला, फर्मुला पछाडि आउला। तर हामी पढ्ने भने चाहिँ यही डिजाइनमा पढ्छौँ, हामी यही डिजाइनमा पढ्छौँ। भनेपछि पहिला बेसिक म्याट्रिक्स भनेकै के हो, के इम्पोर्टेन्ट छ म्याट्रिक्सको, के भयो भने यो क्वेसनहरु गर्न सकिन्छ, के चाहिँ इम्पोर्टेन्ट छ यहाँ, त्यो कुरोहरु चाहिँ म पहिला गर्छु। म्याट्रिक्स भन्नाले अब यसरी लेखेको चाहिँ देखिरहनु भएको छ ल, 2 3 4 5 यसरी काहीँ न काहीँ यसरी लेखेको चाहिँ तपाईहरुले पाउनुहुन्छ, काहीँ न काहीँ यसरी लेखेको पाउनुहुन्छ है। अब यस्तो छ भने अब म्याट्रिक्स कसरी हुन्छ, कहाँ हुन्छ, त्यो चाहिँ भनिरहनु पर्दैन होला जहाँसम्म लाग्छ मलाई। तर अब यहाँ म्याट्रिक्समा के चाहिँ इम्पोर्टेन्ट छ, के चाहिँ जान्नुपर्छ हामी भनेपछि एडिसन, सबट्र्याक्सन, जोड घटाउ र मल्टिप्लाई चाहिँ के गर्नुपर्छ, मल्टिप्लाई चाहिँ आउनुपर्छ। म्याट्रिक्सको के चाहिँ आउनुपर्छ, एडिसन, जोड कसरी गर्ने, घटाउ चाहिँ कसरी गर्ने र गुणन चाहिँ के गरी गर्ने है। एडिसन, सबट्र्याक्सन र मल्टिप्लिकेसन। डिवाइड चाहिँ हुँदैन। अब फर्स्ट त डिवाइड चाहिँ हुन्छ, हुन्छ त्यो पनि हुन्छ, तर त्यो चाहिँ इम्पोर्टेन्ट छैन। त्यही भएर हामी यहाँ कुरो गर्दैनौँ, त्यो कुरो चाहिँ म्याट्रिक्समा गर्छौँ है। हाम्रो यो च्याप्टरको लागि म्याट्रिक्सबाट के चाहिन्छ त्यो कुरोहरु चाहिँ बेसिक कन्सेप्टले तपाईहरुलाई बिल्ड अप गरेर अगाडि चाहिँ बढ्छौँ। अब यहाँ सबभन्दा सजिलो, सबभन्दा एड चाहिँ सबभन्दा सजिलो हुन्छ, पहिला एड चाहिँ गर्छौँ र त्यो एड गर्नुभन्दा अगाडि चाहिँ केही जान्नु पर्दैन, ठिकै छ, मल्टिप्लाईमा सिकौँला। अहिले चाहिँ एड गर्नुस् डाइरेक्ट। म फर्मली म्याट्रिक्स पढाउन खोजेको हैन साथी हो, म्याट्रिक्स पढाउन खोजेको हैन, जस्ट यो च्याप्टरमा म्याट्रिक्स कन्सेप्ट छ, त्यही भएर थोरै बेसिक चाहिँ डेभलप गर्दैको, अरु के हैन है। म्याट्रिक्स पढ्ने बाँकी छ। अब हेर्नुस् 2 3 4 5। अब तपाईले भन्नु होला सर पहिला त तपाईले के सिकाउनु पनि, यो कति बाइ कतिको म्याट्रिक्स हो। ए हजुर हामी म्याट्रिक्स सबै पढेको हैन, जस्ट यस्तो आए पनि कसरी जोड गर्ने, कसरी माइनस गर्ने, कसरी मल्टिप्लिकेसन गर्ने त्यो मात्र सिकिरा हो, म्याट्रिक्स पढिरा हैन। जस्ट यहाँ एउटा टपिक आएको छ, थोरै आएको छ, त्यो चाहिँ हामी सल्भ गर्न चाहिँ खोजिरहेको छौँ, बेसिक कन्सेप्ट लिँदै। अनि अगाडि बढ्दा चाहिँ सजिलो होला भनेर भित्र गएर सिकाउनु भन्दा राम्रो अगाडि नै सिकाएर पुरै लगाउँ के, मेरो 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 चाहिँ विचार चाहिँ त्यस्तो हुन्छ। त्यही भएर एडिसन चाहिँ हेर्नु होला है। यहाँ हेर्नुस्, यहाँ 5 6 7 8 यसरी छ हो। यो 2 सँग कुन जोड्नुहुन्छ, सबजना भन्नु होला है, मलाई सबजना बोल्नु होला। 2 सँग कुन एड गर्छौं, 2 सँग +5 प्लस 2 + 5 3 सँग कुन एड गर्नुहुन्छ, सबजना बोल्नु होला है। 3 सँग 3 + 6 यो सँग यो भयो, यो सँग यो भयो हो। 4 सँग चाहिँ के हुन्छ, 4 सँग कुन जोड्न पाइयो, 4 सँग 7 चञ्चल तपाई आफ्नो 5 सँग 8 पछि त्यो सुन्नु भयो भने चाहिँ गाह्रो हुन्छ है, अलिकति तपाईको डिस्टर्ब जस्तो छ है। 5 सँग के आउनु भयो, 8 आउनु भयो, यति कुरो चाहिँ। अब हेर्नुस्, अब यो एडिसन अब तपाईहरुलाई लागिरहला सर के बच्चा जस्तो सिकाउनु भएको, यो त आइहाल्छ नि हैन। हो हजुर, जहिले पनि म बेसिक लेभल 0 लेभलदेखि जान्छु म, तपाईलाई आएको छ आएको छैन त्यसदेखि चाहिँ मतलब हुँदैन। तर च्याप्टर सकिसके पछाडि चाहिँ सबलाई आउनुपर्छ, कुन स्टुडेन्ट कुन लेभलमा छ त्यसले मतलब हुँदैन है हामीलाई। तर मतलब चाहिँ कहाँसम्म छ, च्याप्टर सकिसके पछाडि स्टुडेन्टलाई मैले भनेको हिसाबहरु आइराछ कि छैन त्योसँग मतलब हुन्छ। तपाईलाई के आउँछ के आउँदैन त्यससँग मतलब चाहिँ हुँदैन। सुरुमा तपाईलाई के आएको थियो के आएको थिएन भन्नेसँग मतलब चाहिँ हुँदैन। किनभने म 0 लेभलदेखि भनेर आउँछ, आउनलाई पनि सही छ, नआउनलाई सही छ। जो स्टुडेन्ट जहाँदेखि चाहिँ बुझ्या छ त्यहाँदेखि चाहिँ बुझ्दै जाने। यो जुन स्टुडेन्टलाई यो आउँछ ठिकै छ, एकदम राम्रो। जुन स्टुडेन्टलाई आउँदैन बुझ्नु होला, बुझ्दै जानु होला। यो भन्दा तल यति कुरो बुझ्नुस्, यो भन्दा तल यो म्याट्रिक्समा जुन चाहिँ हामी हिसाब अब आउने भोलि या पर्सि अब गर्छौं, यो भन्दा तल बुझ्नुपर्ने कुरो केही छैन। त्यही भएर ढुक्क साथ मज्जाले हेर्नुस्, जे बुझाएको छ त्यो बुझ्दै जानुस्, पचाउँदै जानुस्, सब कुरा राम्रो हुन्छ। यो 5 र 2 जोड्नु भयो भने चाहिँ कति हुन्छ, 7। यो र यो एड गर्नु भयो भने चाहिँ 9। यो र यो एड गर्नु भयो भने चाहिँ 11। यो र यो एड गर्नु भयो भने चाहिँ कति हुन्छ, 13। कति 13 एड गर्न चाहिँ तपाईहरुलाई आयो जस्तो छ। म चाहिँ यहाँ तपाई एड गर्नुस्, यो गर्नुस्, त्यो गर्नुस् भन्ने कुरो चाहिँ दिन मन लागेको त थिएन। तर यो पुष्टि चाहिँ के गरी हुन्छ क्या, मुभी हेर्दाखेरि त राम्रो देखिन्छ, मुभी फिल्म हेर्दाखेरि त पुरै बुझे जस्तो लाग्छ। तर डायलग बोल्नु भनेपछि के हुन्छ, कन्फ्युज हुन्छ नि। हो
मुभी हेर्दाखेरि राम्रै देखिन्छ तर अब तपाईहरु डायलग बोल्नुस् 10 20 40 50 तपाईहरु कपीमा कोरेर देखाउनुहुन्छ -30 है 5 2 3 ल साथीहरु माइनस चाहिँ म दिन्न सरी माइनस दिए यसको लागि चाहिँ माफी पाऊँ सब साथीहरुले गर्नुहुन्छ आए पनि जतिसुकै आए पनि तपाईहरु गर्नुहुन्छ है बिकी भाइ एकछिनको लागि है हेरमै कुन चाहिँ फास्ट गर्छ ओके कति आन्सर आए भन्नु भयो सर 40 25 42 53 सब साथीको आयो होला भन्ने कुरो चाहिँ छ है ए सर आयो किन यो जोडेम यो आयो ल ठिकै छ ल यही कुरोलाई माइनस गरेर देखाउनुस् सबजनाको भएको हो भने भन्नु होला ल हो सर भएको चञ्चल भएको सिद्धान्त भाइ भएको अन्जु पनि भयो होला जस्तो लाग्छ मलाई है बिकी भयो भयो सर ल अब ठिकै छ भयो भन्ने कुरो चाहिँ गर्दै हुनुहुन्छ एकजना अब भोलिदेखि यो सुदीप यो बहिनी छ नि रिनेम गरेर आउनु होला ल तपाईलाई नै त्यो गर्नुपर्छ एक्चुअली सक्नुहुन्छ भने मोबाइलबाट जोइन गरेकै राम्रो हुन्छ है किन यसरी गरेको चाहिँ देखाइरहनु पर्छ होला है त्यही भएर भोलिदेखि मोबाइलबाटै जोइन गरेको चाहिँ राम्रो हैन भने ल्यापटप डेस्कटपबाट पनि देखाउन चाहिँ सकिन्छ तर गरेको कुरो चाहिँ देखाउनु चाहिँ पर्यो म भोलिदेखि नामै तोकेर बोलाउँछु गरेको कुरो चाहिँ देखाउनु पर्यो नत्र देखाएको छैन यताउता गरेको छैन भने के गरी बुझ्ने तपाईले बुझ्नु भयो कि भएन भनेर है त्यही भएर त्यो गर्न चाहिँ एकदम जरुरी छ भोलिदेखि प्रिपेयर भएर बस्नुस् ल भोलिदेखि चाहिँ हामी जति पनि साथीहरु हुनुहुन्छ जसरी देखाइरहनु भएको छ त्यसरी नै तपाईहरु पनि देखाउन चाहिँ देखाउनु चाहिँ पर्ने हुनेछ त्यही भएर रेडी भएर बस्नु होला ल अब रह्यो सबट्र्याक्सन को चाहिँ रुइरहेछ किन ए गोरु किन रोको ल ठिक छ सबट्र्याक्सन गर्नु होला माइनस गर्नु होला 2 3 4 5 माइनस 1 1 1 0 0 1 1 0 0 1 यो दुईटा माइनस गर्नुस् ल साथी माइनस गरेर देखाउनुस् छिटो गर्नुस् Sir, the last 5 हो कि 3 हो 1 4 3 4 1 4 3 4 नीचे 4 3 4 ल यति चाहिँ छ म थोरै यो सुदीप सुदीप बहिनी हैन सुदीपको बहिनी हैन ओके एक्चुअली मलाई यो गरेको देखाउनुस् त एक्चुअली किन यही बेसिकको यो बुझ्नु भएन भने फेरि अगाडि गाह्रो हुन्छ ल गर्नु भएको छ भने एकचोटि देखाउनुस् ल गर्नु भएको छ भने देखाउनुस् त्यो के भयो ल्यापटपमा पनि देखाउनु मिलिहाल्छ नि फ्रन्टमा हैन र कपीलाई उल्टाएर देखाउनु पर्छ क्या उल्टो त्यही त कपीलाई उल्टाएर किनभने अब मल्टिप्लिकेसन गर्दैछौँ आएन भने चाहिँ च्याप्टरहरुमा गाह्रो हुन्छ बेसिकमै आउनुपर्छ है साथीहरु बेसिकमै आउनुपर्छ बेसिकमै आएन भने फेरि अर्को च्याप्टरमै गइसके पछाडि चाहिँ गाह्रो हुन्छ है त्यही भएर यो अब चाहिँ ठिकै छ अब चाहिँ रेडी भएर बस्नुस् अब मल्टिप्लिकेसन म सिकाउँछु त्यो मल्टिप्लिकेसन गर्न पनि दिन्छु त्यो मल्टिप्लिकेसन चाहिँ के गर्नु पर्यो देखाउन चाहिँ सक्नु पर्यो मल्टिप्लिकेसन चाहिँ देखाउन सक्नु पर्यो त्यसरी रेडी भएर बस्नुस् ल रेडी भएर बस्नु मलाई थाहा छ जोड घटाउ चाहिँ आयो हो अब मल्टिप्लिकेसनको कुरो अब रहेको कुरो साथी हो मल्टिप्लिकेसन सबभन्दा टप सबभन्दा गाह्रो विद्यार्थीले मान्ने भने चाहिँ यही हो चञ्चललाई गाह्रो लाग्छ लाग्दैन नो सर मलाई इजी लाग्छ ओहो म मात्र लुवादै थिएँ कि के हो मलाई त गाह्रो लाग्थ्यो हौ ठिकै छ
गाह्रो लाग्ने अरु अरु मसँग कोही छैन? अन्जु छ होला। अन्जु गाह्रो लाग्छ म नि? छु के हो भने हाम्रो पार्टी छ नि, हाम्रो पार्टी जिन्दाबाद। ल अलवेज विथ यु एकदम राम्रो। 2 3 4 5 म जस्तो चाहिँ नहुनु होला है। 1 2 म त लुवादे हो, तपाईहरु राम्रो बन्नुस्। अब हेर्नुस् साथी हो, यो दुईटैलाई मल्टिप्लाई गर्नुपर्ने। मल्टिप्लाई फर्स्ट गर्न सकिन्छ कि सकिँदैन, पहिला यो कुरो हुन्छ। गर्न सकिन्छ कि सकिँदैन? गर्न सकिन्छ भने किन गर्न सकिन्छ, गरिसके पछाडि आउने रिजल्ट चाहिँ के हुन्छ, यति कुरो चाहिँ ध्यान दिन्छौँ। यो कुरो ध्यान दिनलाई, यो कुरो बुझ्नलाई चाहिँ के गर्नुपर्छ, पहिले रहर र पंक्ति भन्छौँ, रो र कलम भन्छौँ है। रो र यसलाई रहर भन्छौँ, यसलाई पंक्ति भन्छौँ। मलाई लेख्न चाहिँ आउँदैन, तर त्यही पनि रहर र पंक्ति भन्छ। आरबाट र पंक्ति, सीबाट कलम भन्छ। ल रहर र पंक्ति भन्छ। अब योमा हेर्नुहोस् है, रहर र पंक्ति चाहिँ कसरी छुट्याउने। कति रो र कति कलम छ साथी? एकचोटि मलाई भन्नुहुन्छ, कति रो र कति कलम छ भन्नुहुन्छ एकचोटि मलाई? आउने साथीहरुले भन्नु। 2 रो 2 कलम हो। अन्जु चाहिँ कन्फ्युज छ, ठिकै छ। अन्जुलाई चाहिँ म बुझाउँछु, यो कति रो कति कलम हो थाहा छ? थाहा छ। त्यही पनि नयाँ एउटा कुरो चाहिँ बुझ्नु होला, नयाँ एउटा कुरो चाहिँ बुझ्नु होला। सर कसरी दुईवटा रो कसरी भयो, कसरी दुईवटा रहर चाहिँ कति कसरी भयो र पंक्ति दुईवटा कसरी भयो, कसरी भयो? हेर्नुस् है, अलिकति इंग्लिश अंग्रेजीबाट जान्नुभयो भने चाहिँ अलिकति सजिलो हुन्छ। यसलाई रहरलाई चाहिँ रो भन्छ, रोलाई चाहिँ यसरी लेखिन्छ। यसरी म लेख्छु, मेरो नाम पनि रारबाटै हो, म चाहिँ यसरी लेख्ने गर्छु। म चाहिँ अलिकति यसरी लेख्ने गर्छु, त्यही पनि यसरी बुझ्नु होला। आरलाई यसरी बुझ्नु होला, आरलाई यसरी बुझ्नु होला। यसरी बुझ्नु भयो भने चाहिँ बुझ्न चाहिँ एकदम सजिलो हुन्छ। अब यसरी किन बुझ्नु होला भनेको, किनभने रो भने चाहिँ यसरी हो, रो भने चाहिँ यसरी हो, रो भने चाहिँ यसरी हो भनेपछि यसरी गएकोलाई चाहिँ हामी के भनिदिन्छौँ? रो भनिदिन्छौँ या रहर भनिदिन्छौँ। यो यसरी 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 कतिवटा छ? एउटा। यसरी कतिवटा छ? दुईटा। त्यही भएर 2 लेख्छौँ। अब पंक्तिमा चाहिँ के, पंक्तिमा चाहिँ के छ? पंक्तिमा यो एल भन्ने देखिरहनु भएको छ साथी हो, एल कलममा एल देखिरहनु भएको छ। एल को कलमको एल चाहिँ कस्तो छ? सिधा छ हो, यसरी सिधा छ हो, यसरी सिधा छ हो, यसरी सिधा छ। त्यही भएर यस्तो सिधा वाला लाइन चाहिँ कतिवटा, यसरी गोलो चाहिँ कतिवटा बन्छ? सिधा वाला गोलो कतिवटा बनाउन सकिन्छ? 2वटा। कुरो बुझ्नुभयो? अलिकति केही छुट्टै ट्रिक्स चाहिँ पाउनु भयो होला रो र कलम। अरूलाई पनि तपाईहरु शेयर चाहिँ गर्न सक्नुहुन्छ है, कपिराइट चाहिँ लाग्दैन, साथीहरुलाई भन्दा हुन्छ। अब रह्यो कुरो यहाँ। अब साथीहरुलाई म इन्डिभिजुअली चाहिँ म थोरै म सोधिदिन्छु, इन्डिभिजुअली दुईजनालाई पनि सोध्छु, दुईजना तिनजना, त्योभन्दा धेरै चाहिँ सोध्दिन ल। 2 3 4 5 6 7 है। फेरि पनि यो म बुझाउँछु अनि मात्र गर्छु होला। ल जहिले पनि हामी लेख्ने भने चाहिँ रहर हो, रो हो, अनि त्यो पछाडि चाहिँ कलम हो, रो र त्यो पछाडि कलम हो। अब यहाँ म छुटाउनु पर्यो भने चाहिँ कतिवटा रो हो थाहा छ? रो चाहिँ कतिवटा हो? यसरी गर्छौं। रो छुटाउनु पर्यो भने यसरी हो भनेपछि यसरी कतिवटा कोठा बनाउन सकिन्छ हेर्नुस् है। ए भाइ डुबेर गएर मर भाइ, अघि आउँछ भने हैन? 3टा भने रो चाहिँ 3टा है साथी हो? नो सर। एकजना गोरुले चाहिँ रो 3वटा रे, ठिकै छ, आउँछ रे उलाई। उल्टो भएछ, उल्टो भएछ। उल्टो हुन्छ नै के भाइ, उल्टो यहाँ हुन्छ नै। त्यही भएर यो सिकाउनुको अर्थ यही हो। रो भनेको यो सुरुमा रो लेखिन्छ यसरी, यसरी लेखिन्छ, यसरी लेखिन्छ। किन यो सिकाउनुको अर्थ के? म पनि कन्फ्युज हुन्छ, त्यही भएर भने हो यसरी यसरी। कन्फ्युज हुन्छ भनेको हैन 30 मार्क खान्थे, कन्फ्युज भयो ठाउँको ठाउँ। कुरो बुझ्नुभयो? रो लेख्नु पर्ने छ भने यसरी हो, यसरी भन्नाले यसरी कतिवटा कोठा बनाएको छ त्यो हेर्नु होला। कतिवटा बनाएको छ? 2वटा, त्यही भएर 2 लेख्छौं इन्टु। अब कलमको पालो आयो, COLUMN, COLUMN। कलममा चाहिँ यो एल चाहिँ कस्तो छ? सिधा छ, सरी सिधा, यसरी सिधा छ, सिधा छ, सिधा छ, सिधा छ। त्यही भएर अब हेर्नु होला, सिधा कतिवटा यसरी यसरी सिधा सिधा कतिवटा बनेछ? एउटा घर, दुईटा घर र 3वटा बनाएको छ। त्यही भएर
त्यही भएर यो म्याट्रिक्सको अर्डर चाहिँ कति हो, यो कति बाई कतिको म्याट्रिक्स हो यो भन्नु पर्यो भने चाहिँ के भन्छौँ, दुईवटा चाहिँ यस्तो गोलो, त्यही भएर 2 इन्टुलाई इन्टु अब भन्छौँ नि, अब लेख्न चाहिँ के लेखिरहेको हुन्छौँ, यो कति बाई कतिको घर हो भन्छौँ नि, यो घर चाहिँ कति बाई कति छ, लेख्न चाहिँ कति लेखिरहेको हुन्छौँ थाहा छ साथी हो, 30 इन्टु 40 यसरी फिट भनेर लेखिरहेको हुन्छौँ, लम्बाइ गुणे चौडाइ भन्छौँ, लम्बाइ गुणे चौडाइ भन्छौँ। तर बोल्नलाई चाहिँ प्र्याक्टिसमा चाहिँ के छ हाम्रो, कति बाई कतिको घर, कति बाई कतिको घर भन्छौँ। तर लेख्नलाई चाहिँ के लेखिन्छ साथी हो, लेख्नलाई चाहिँ के लेखिन्छ, मल्टिप्लाई लेखिन्छ, मल्टिप्लाईको साइन लेखिन्छ। तर बोल्नलाई चाहिँ के बोलिन्छ, कति बाई कतिको रुम छ भनेर भन्छ नि, ओ घर बनायौँ कति बाई कतिको रुम निकाल्यो भनेर भन्छ नि। तर लेख्नलाई चाहिँ के लेख्छौँ, लम्बाइ गुणे चौडाइ नै लेख्छौँ, लेन्थ इन्टु ब्रेथ नै लेख्छौँ, लेख्न चाहिँ इन्टु नै लेख्छौँ। बोल्नलाई चाहिँ के लेख्छौँ, बोल्नलाई चाहिँ के भन्छौँ, बाई भन्छौँ। भन्नाले यो कति बाई कतिको म्याट्रिक्स हो, 2/3 को म्याट्रिक्स हो, 2/3 को म्याट्रिक्स। एकदम राम्रो, एकदम ठेट भाषा युज गर्नुभयो, एकदम राम्रो। अब यहाँ हेर्नुहोस् है साथी, 2 3 4 5। अब तपाईँहरूलाई पागल जस्तो चाहिँ यो के चाहिँ किन सिकाइरह होला, म बौला हो होइन साथी हो है, बौला भन्न मिल्दैन। अहिले एकछिन एकदम धेरै काम लाग्छ हामीलाई यो। अब हेर्नुहोस्, जहिले पनि हामी रो लेख्छौँ अनि त्यो पछाडि कलम लेख्छौँ। रो हेर्नुहोस् है, फेरि पनि यो थर्ड इक्जाम्पल हो, यो पछाडि चाहिँ तपाईँहरूको पाला आउँछ है साथी हो। त्यही भएर रो भने चाहिँ यस्तो वालालाई रो भन्छौँ, यस्तो वालालाई भनेपछि यस्तो वाला सिधा यसरी पार्नु होला, एउटा गोलो, यसरी दुईटा गोलो, यसरी तीनवटा गोलो, भनेपछि रो चाहिँ कतिवटा आउने भयो, 3वटा। अर्को अब कलममा चाहिँ COLUMN कहिले बिर्सियो भने यो मर्नुभन्दा अगाडिसम्म चाहिँ बिर्सिँदैन, ल मरेपछि मात्रै बिर्सिन्छ, अब यो बिर्सिँदैन। कलम भने चाहिँ हेर्नुहोस् है, यो सिधा छ, सिधा लाइन तान्ने कोठा बनाइदिने, सिधा लाइन तान्ने कोठा बनाइदिने। कतिवटा छ, एउटा कोठा बनाउने, दुईटा कोठा। त्यही भएर 3/2 को म्याट्रिक्स हो, 3/2 को म्याट्रिक्स चाहिँ हो। ल अब यति कुरो गर्दाखेरि एकजना साथीलाई चाहिँ म सोध्छु, एकजना साथीलाई म सोध्छु, ल 2 3 4 5 6 7। ल अन्जु दिदी तपाईँ भनिदिनु होला, 2/3 2/3 स्योर? के भने आयो यो, यस्तो पनि हुन्छ? के भने दुईटा रो 3टा कलम, स्योर हो? हुन्छ बच्चा जस्तै नगर न। ए ल 2 into 3 नै, अलिकति डिसिजन चेन्ज गर्छ कि भन्ने हो। म अर्को सुदीप, बहिनीको नाम के हो भन्दै एकचोटि रिनेम गर्नुहोस्, म तपाईँको नाम लिएर नै बनाउँछु। सुबिना। ल अब यो राइट हो, त्यो साथीले भनेको राइट हो? यसरी बोल्नुहोस् न। ओहो ल एकदम राम्रो। 2 3 4 5 यो भनिदिनुहोस् त कति बाई कतिको म्याट्रिक्स छ यो? 2/2। जान्ने रहेछ त हौ। ल मैले त अन्डर एस्टिमेट गरिरहेको थिएँ। 2 3 4 5 6 7 8 9 10। ल 8 9 1 यो कति बाई कतिको म्याट्रिक्स हो एकचोटि भनिदिनु होला। 3/3। 3/3। ल यति कुरो बुझ्नु भएको रहेछ भने चाहिँ अब चाहिँ हामी अगाडि बढ्न सक्छौँ हैन। त्यहाँ पनि चोरियोग्राफी गर्नु भएको रहेछ भने चाहिँ आफै भने हो कि गुगल सर्च गरे? गुगल सर्च गरे? गुगल सर्च गर्न चाहिँ नपाए साथी। ल अब हेर्नुहोस्, अब मल्टिप्लिकेसन चाहिँ हामी सिक्न चाहिँ रेडी छौँ है साथी, रेडी छौँ। अब हेर्नुहोस् 2 3 पहिला 2/2 कै सिकाउँछु म। 4 5 2 3 4 5 इन्टु 2 1 1 3 2 1 1 3 हैन, यसरी छ। अब यसलाई मल्टिप्लाई गर्नु पर्यो भने फर्स्ट के हेर्छौँ है साथी हो, अलिकति प्रोफेसनल टाइपले जान्छौँ हामी। के चाहिँ हेर्छौँ हेर्नुहोस् है, म चाहिँ के हेर्छु र तपाईँहरूलाई के हेर्न चाहिँ सिकाउँछु त्यो चाहिँ अलिकति ध्यान दिनु होला। यो चाहिँ 2/2 को म्याट्रिक्स हो, यो चाहिँ के को म्याट्रिक्स हो? 2/2। अर्को चाहिँ यो पनि के हो? 2/2 को म्याट्रिक्स हो, 2/2। अब यो मल्टिप्लाई गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ सर। अब सकिन्छ भन्नलाई हेर्नुहोस् है, सकिन्छ भन्नलाई
यसको पछाडिको र यसको अगाडिको के गर्नुपर्छ सेम हुनुपर्छ सेम हुनुपर्छ मल्टिप्लाई गर्नलाई के हुनुपर्छ कलम इक्वल्स टु COLUMN इक्वल्स टु के गर्नुपर्छ के चाहिँ हुनुपर्छ ROW सेम हुनुपर्छ या इक्वल्स टु लेखौँ अलिकति बुझ्ने तरिकामा यसको कलम यसको पछाडिको र यसको अगाडिको चाहिँ के गर्नुपर्छ मिलेको हुनुपर्छ अनि मात्र मल्टिप्लाई गर्न मिल्छ नत्र मिल्दैन अब तपाईहरु भन्नु होला सर यो 2 र यो 2 चाहिँ के को लागि दिएको यो 2 र यो 2 के को लागि दिएको हो भन्ने कुरो गर्नुभयो भने चाहिँ म यो कुरोको पनि एन्सर चाहिँ म अलिकति आफै क्वेशन सोध्छु एन्सर पनि दिने गर्छु म त्यही भएर यो यसरी अब यहाँ हेर्नुस् यो 2 र यो 2 आउने रिजल्ट है आउने रिजल्ट RESULT आउने रिजल्ट मल्टिप्लाई गरिसके पछाडि कुन म्याट्रिक्स आउँछ भन्ने कुरो बुझाउँछ के यसले कुन म्याट्रिक्स आउँछ भन्ने कुरो बुझाउँछ है 2 र कति 2/2 नै आउँछ मल्टिप्लाई गरिसक्दा पनि के आउँछ 2/2 नै आउँछ भन्ने कुरो चाहिँ यसले पुष्टि गर्छ यति कुरो चाहिँ बुझ्नु भयो होला मल्टिप्लाई गर्न कुनले सकिन्छ र यो दुईवटा मिलाएर आउने रिजल्ट चाहिँ हामी फाइन्ड आउट गर्छौं यति कुरो भन्दै जाँदाखेरि यति कुरो त बुझ्यौं सर यो त मल्टिप्लाई गर्न मिल्छ अब मल्टिप्लाई गरेर देखाउनुस् न र तपाई भन्दै हुनुहुन्छ रिजल्ट पनि 2/2 म्याट्रिक्स नै हुन्छ भन्ने कुरो चाहिँ गर्दै हुनुहुन्छ भने यो प्रुफ गरेर देखाउनुस् यो गरेर देखाउनुस् भन्ने कुरो यहाँ पुरै चिच्याएर भनिरहेछ साथीहरु मलाई थाहा छ म गर्दिन्छु हुन त अरु साथीहरुलाई आइराछ झ्याउ पनि लागिराछ होला तर झ्याउ चाहिँ नमान्नुस् है साथी अब तपाईहरुले यो च्याप्टर चाहिँ तपाईहरुलाई आउँछ अब पछि गएर ट्रिगोनोमेट्री जान्छौं सिकेन्ड सिरिज जान्छौं त्यहाँ डाइरेक्ट क्वेशनहरु गराउन थाले भने के हुन्छ तपाईहरु तिरिमिरी झ्याइ हुन सक्छ के अब त्यहाँ डाइरेक्ट क्वेशन गरायो भने त भएन तपाईहरु के गर्नु पर्यो जेरो लेभल देखि जानु पर्यो त्यही भएर तपाईहरु म जेरो लेभल देखि हाई लेभलसम्म पुग्छु को साथी कहाँ हो आफ्नो लेभल मेन्टेन गर्दै तपाईहरु अगाडि बढ्नु होला म भनिरहनु पर्दैन तपाईहरु 9 क्लासमा के पढ्नु भयो 8 क्लासमा के पढ्नु भयो 7 क्लासमा के पढ्नु भयो त्यो चाहिँ म भनिरहनु पर्दैन किन म सब कुरो म यही भनिदिन्छु A to Z कुरो भनिदिन्छु जे बुझ्नु छ सब कुरो बुझ्नु होला अब र म सब कुरो बुझाउँदै जान्छु म यहाँ अब यहाँ हेर्नुस् अब यो मल्टिप्लाई गर्ने कुरो हो भने चाहिँ अब यहाँ हेर्नुस् है साथीहरु जहिले पनि योले कुनलाई गर्ने हो यसलाई गर्ने हो फेरि योले कुनलाई गर्छौं यसलाई गर्छौं अब साथीहरु मलाई थाहा छ कतिपय साथीहरु यहाँ छन् 1-2% साथीहरु त्यो साथीहरु के गर्ला नआउला यो सोझो तरिका आए पनि आयो आएन भने अर्को बाङ्गो तरिका पनि छ मसँग त्यो बाङ्गो तरिका चाहिँ प्राय विद्यार्थीले बुझ्छन् र म पनि मलाई नि गाह्रो लाग्थ्यो त्यही भएर त्यो बाङ्गो तरिका निक्लेको कुन चाहिँ बाङ्गो तरिका हो त्यो बाङ्गो तरिका पनि म तपाईहरुलाई सिकाउँछु र आजै नै सिकाउँछु भन्दै यो चाहिँ पहिला म सजिलो जुन चाहिँ हाम्रो टिचरहरुले सिकाउनुहुन्छ नि बाङ्गो तरिका भने कस्तो सब कुरो तिमीलाई अहिले भन्दियो भने त क्लासै छोडेर भागिदिन्छ त अहिले बाङ्गो तरिका भनेको कुरो यही हो अलिकति सोच्ने तरिका फरक हुन्छ भाइ बाङ्गो तरिका हुन चाहिँ लेखेको कुरो यही हुन्छ तर सोच्ने तरिका फरक हुन्छ त्यही सोचाइले गर्दाखेरि तपाईहरु गर्न चाहिँ सक्नुहुन्छ है त्यो तरिका पनि म दिन्छु र मलाई थाहा छ यहाँ रहेको 50% ले जसलाई आउँछ त्यो त यो मेथडबाट ओके सर भन्नै पर्ने यो गोरुलाई यो 10 क्लास पुगे केही काम छैन आउँछ भने चुप्लाएर बस्ने हो नि मलाई थाहा छ नि तिमीलाई आउँछ भनेर हैन बोलिरहनु पर्दैन टेस्टमा त सब कुरो क्लियर हुन्छ त्यहाँ को जान्ने कुन नजान्ने है बोलिरहनु पर्दैन है साथी ल म ठाउँको ठाउँ हेरिदिन्छु नि फेरि ल यहाँ हेर्नुस् है यो 2 ले के मल्टिप्लाई गर्नुहुन्छ यो 2 ले हेर्नुस् है साथी हो ट्रेडिसनल तरिका हामी चाहिँ अलिकति बुजुर्ग भन्छौं नि हैन भन्नाले अलिकति पुरानो तरिका हैन पुरानो तरिका यो हो योसँग यो मल्टिप्लाई गर्नु होला 2 into 2 फेरि प्लस लेख्नुस् 3 into 1 यो पनि बुझिन्छ है साथी हो यो पनि बुझिन्छ नबुझ्ने हैन है 3 into 1 3 into 1 यो भयो फेरि यसले कुनलाई गर्नुहुन्छ यसलाई गर्नुहुन्छ के लेख्नुहुन्छ
2 into 1 प्लस फेरि 3 ले कुनलाई 3 लाई 3 into 3 यसरी ठीक छ यसको काम समाप्त अब अर्को यो 4 र 5 ले यो दुईवटाले गर्नुपर्ने हेर्नुस् है साथी हो 4 लेख्छम इन्टु के गर्छम यो 2 लाई यो 4 ले यो 2 लाई भनेपछि 2 लेख्छम प्लस यो 5 ले यो 1 लाई मल्टिप्लाई गर्छम 5 into 1 यसको काम सक्यो अब यही कुरोले यसलाई मल्टिप्लाई गर्छम है हेर्नुस् है 4 सँग कुन मल्टिप्लाई 1 मल्टिप्लाई 4 सँग 1 प्लस 5 सँग कुन 5 सँग 3 5 सँग 3 ल अब जति पनि साथीहरु यहाँ हुनुहुन्छ जति पनि यदि यो कुरो बुझ्या छ भने तिमीहरु एकदम हिरो हो भन्ने कुरा चाहिँ म मेरो ठाउँमा यो तर यहाँ रहेको मलाई जहाँसम्म लाग्छ 80% साथीहरु चाहिँ बुझ्नु भएको छ होला अगाडि नै आउँछ होला तर तिमीहरुलाई म नआउने साथीलाई यो प्रोसेस नआउने साथीलाई चाहिँ म अर्को प्रोसेस चाहिँ म सिकाउँछु त्यो प्रोसेसबाट ब्रह्मको भाइ विष्णुले पनि रोक्दैन तिमीहरु बिगार्दैनन् हैन जुन यो प्रोसेस जुन साथीलाई आउँछ नि त्यो साथी चाहिँ आज नयाँ तरिका सिकेर जानुहुन्छ त्यो सिक्नु भयो भने चाहिँ पछि अहिले चाहिँ हामी 2/2 म्याट्रिक्सको मात्र हिसाबहरु गर्छौं पछि तिमीहरुको पछि चाहिँ 3/3 म्याट्रिक्स आउँछ त्यहाँ चाहिँ टाउको दुखाइ हुन सक्छ त्यो 3/3 म्याट्रिक्स चाहिँ कसरी सल्भ गर्ने यही ट्रिकले तिमीहरुले सल्भ चाहिँ गर्न सक्नुहुन्छ तर यो पुरानो तरिका पहिला चाहिँ गर्दिन 2 टु ज 4 4 + 3 भने चाहिँ कति भयो 4 + 3 भने चाहिँ यसरी मजाले लेख्छम यहाँ 4 + 3 2 टु ज 2 4 ज 8 8 + 5 यसरी लेखिदिन्छम 2 1 ज 2 + 9 लेख्छम 4 1 ज 4 + 4 + 15 यसरी हामी लेखिदिन्छौं अब रहेको कुरो अलिकति बोर्ड चाहिँ स्पेस चाहिँ कम छ त्यही भएर म यहाँ लेख्नु परेको नत्र तल लेख्नु होला तपाईहरु यो र यो एड गर्नु भयो भने 7 यो र यो एड गर्नु पर्यो भने चाहिँ कति हुन्छ 13 यो र यो एड गर्नु पर्यो भने चाहिँ 11 र यो एड गर्नु पर्यो भने चाहिँ 19 अब हामीले भनेको कुरो चाहिँ थोरै भए पनि पुष्टि चाहिँ भयो के भनेको थियौं हामी यो 2/2 हो यो पनि 2/2 हो यो र यो मल्टिप्लाई गर्न मिल्छ मल्टिप्लाई गर्न मिल्यो पनि र यो 2 र यसको पछाडीको 2 ले के चाहिँ डिटरमाइन गर्छ के चाहिँ बुझाउँछ आउने रिजल्ट पनि 2/2 नै हुन्छ भन्ने कुरो चाहिँ हामीलाई बुझाउँछ र आउने रिजल्ट पनि के नै भयो 2/2 नै भयो आउने रिजल्ट के नै भयो 2/2 नै भयो ल अब रहेको कुरो सर तपाईको मेथड चाहिँ के छ हो अब अन्जुले भन्ला सर यो त बुझेन नि अलिकति अरुको भन्दिनुस् न हैन भन्ने कुरो गर्नु होला ठिकै छ त्यो कुरो पनि गर्छौं तर त्यो भन्दा अगाडि एउटा अझै पनि क्वेशन हामी लिन्छौं र अनि मात्र आफ्नो मेथड चाहिँ भन्छ ल साथीहरु रिजोइन गर्ने बेला चाहिँ भएको हो भन्ने कुरो चाहिँ मलाई लागिरहेछ है 3 मिनेट बाँकी छ 3 मिनेट बाँकी छ ल ठिकै छ अब अर्को पनि मल्टिप्लाई चाहिँ हामी गर्छौं है साथी अर्को पनि मल्टिप्लाई गर्छौं अनि स्टेप बाइ स्टेप फेरि गयो भने चाहिँ सजिलो हुन्छ फेरि पनि म ट्रेडिसनल मेथडले नै सिकाउँछु है पुरानो तरिकाले नै सिकाउँछु किन पुरानो तरिका राम्रो छ नि किन नराम्रो हो र हैन लास्टमा केही लागेन भने त मेरो तरिका त छ यहाँ मेरो तरिका त यहाँ छ त्योबाट त ब्रह्मको भाइ विष्णुले पनि रोक्न सक्दैन जसोसुकै स्टुडेन्टले पनि आउँछ है अब हेर्नुस् यो 2/2 हो यो चाहिँ कति हो यो कति बाइ कति हो कति बाइ कति हो यो कोही बोल्दैन नबोल्नी 2 into 1 आको साथीहरु बोल्नुस् है फटाफट बोल्नुस् अब हेर्नुस् यो र यो मल्टिप्लाई गर्न दिएको छ हामीलाई एक्जाममा यति कुरो बुझ्नुस् मल्टिप्लाई गर्न दिएको छ भने त्यो मल्टिप्लाई गर्न सकिन्छ भन्ने कुरो चाहिँ बुझ्नु होला हैन अझै चेक गर्न मन लाग्यो भने यति कुरो बुझ्नुस् यो 2 छ यो यसको पनि पछाडी अगाडि 2 छ यसरी यो ए ले गर्दाखेरि के हुने भयो ए ले गर्दाखेरि के हुने भयो थाहा छ यो मल्टिप्लाई गर्न मिल्यो र यो अगाडिकोले के छुटाउँछौं थाहा छ आउने एन्सर 2/1 को फर्ममा हुन्छ भन्ने कुरो यसले बुझाउँछ हैन अब यो कुरो तिमीहरुलाई पुरानो तरिका लाग्यो भने यति कुरो चाहिँ अब के गर्नुस् अब तिमीहरुलाई म फेरि पनि अब यो आउने रिजल्ट प्राय हुन त यो मल्टिप्लाई गर्न दिएको छ भने मल्टिप्लाई गर्न खालकै दिइरा हुन्छ हामीलाई तर हामीलाई तनाव चाहिँ कहाँ हुन्छ
आउने रिजल्ट चाहिँ कस्तोमा हुन्छ क्या, आउने रिजल्ट चाहिँ के हो भन्ने कुरोमा एकदमै हामीलाई डाउट हुन्छ र प्राय साथीहरूले बिगार्नु पनि हुन्छ। त्यही भएर तपाईँलाई कन्फ्युज हुन मन लागेको छैन भने यति कुरो चाहिँ के ढुक्क साथ बस्नुहोस् कि यो अगाडिको होइन, पछाडि जे दिया हुन्छ नि, पछाडि जे दिया हुन्छ नि हाम्रो एन्सर त्यहीमा आउँछ। फेरि पनि रिपिट गरिरहेको छु है म, पछाडि भन्नाले यो अगाडि भयो, यसलाई चाहिँ म अगाडि भन्छु, यसलाई चाहिँ म पछाडि भन्छु, यसलाई चाहिँ अगाडि भन्छु, यसलाई चाहिँ म पछाडि भन्छु। पछाडि जे कुरो दिया छ नि एन्सर पनि यस्तैमा आउँछ। यो यसरी दिया छ भने यति कुरो ढुक्क साथ बस्नुहोस्, एन्सर पनि हाम्रो यहीमा आउँछ। हेर्दै जानुहोस् है, गर्छौँ हामी 2 into है 2 into 1 प्लस 3 into कति गर्छौँ 3 into 2 कुरो बुझ्नुहोस् है, यो पुरैले यसलाई मल्टिप्लाई गरे हो, यो पुरैले यसलाई मल्टिप्लाई गरे हो। अझै अगाडि भएको भए फेरि अगाडि हामी लेख्थ्यौं, छैन लेख्दैनौं। अब यहाँ हेर्नुस्, यो 4 ले कुनलाई मल्टिप्लाई गर्छौं, 4 ले कुनलाई मल्टिप्लाई गर्छौं, 1 ले 4 लाई 1 ले प्लस 1 लाई कुनले 2 ले 2 ले। अब यहाँ हेर्नुस् 2 भन्दा 2 प्लस